सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार जलेखा टाइमबाट स्थानीय निर्वाचन दुई हजार उनासीमा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु रावतकी पत्नी जलेखा खातुन पराजित भएकी छिन् वर्षाको जगन्नाथपुर गाउँपालमा जनता समाजवादी पार्टीबाट चुनाव लडेकी खातुन तेस्रो नम्बर मत ल्याएर पराजित भएकी हुन् त्यस गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैमा नेपाली काङ्ग्रेसले जितेको छ काङ्ग्रेसका श्रीकान्त प्रसाद यादव सन्तावन सय उनापचास मत ल्याएर गाउँपालिका उपाध्यक्ष पदमा विजयी भएका छन् उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेको मोहम्मद सलीम मन्सुरीले उन्चालिस सय छब्बिस मत ल्याएका छन् यस्तै उपाध्यक्षमा काङ्ग्रेसकी बबिता सिंहले पचपन्न सय एकतिस मत ल्याएर विजय भएकी हुन् उनका निकटतम प्रतिद्वन्दी एमालेकी देवी कुर्मी तैतिस सय पैँतालिस मत ल्याएकी छिन् तेस्रो नम्बरमा मुख्यमन्त्रीकी पत्नी मुख्यमन्त्रीको पत्नी जलेखा खातुन एकतिस सय तेइस मत ल्याएर समिति सीमित भइन् मुख्यमन्त्री राउत आफ्नै पत्नी जलेखलाई उम्मेदवार बनाएपछि निवर्तमान गाउँपालिका उपाध्यक्ष बिस्मिल्ला खातुन पार्टी प्रत्याग गरेकी थिइन् चुनावमा उठीका मधेस प्रदेशका मुख्यमन्त्री लालबाबुरावका श्रीमती जलेका खातून मात्र होइन उनका दुई शोकीय सचिव पनि चुनावमा हारेका छन् मुख्यमन्त्रीका प्रमुख शोकीय सचिव दीपक यादव र शोकीय सचिव पशुपति यादव पालिका प्रमुखमा पराजित भएका छन् दुवैजना चुनाव लड्न पदबाट राजीनामा दिएर उम्मेद्वार बनेका थिए पर्साको पटेर्बा सुगौली गाउँ पैरका अध्यक्षमा उठेका दीपकले जमानत समेत बचाउन सकेनन् सो पालिकामा नेपाली काङ्ग्रेसका दिनेश कुमार चौधरी पाँच मत ल्याएर निर्वाचित हुँदा चौथो नम्बरमा दीपकले मात्रै चार उनहत्तर मत ल्याए सके त्यस्तै धनुषाको कमला नगरपालिकाको मेयरमा ओठेका पशुपति काङ्ग्रेस उम्मेद्वार प्रसाद यादवबाट एक भन्दा बढी मतले पराजित भए विश्वेश्वर अडतिस सय सतासी मत ल्याएर विजय हुँदा दोस्रो नम्बरमा पशुपति अठाइस सय उनासट्ठी मतमा सीमित भएर पराजय बेहोरेका छन् धनुषाको मिथिला नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन् मेयरमा काङ्ग्रेसका उम्मेद्वार जीनो मतान्तरले विजयी भएका छन् मेयरमा निर्वाचित भएका महेन्द्र महतोले सात हजार एकतिस मत ल्याएका हुन् उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजाराम महतोले छ हजार नौ सय चालिस मत प्राप्त गरे यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता सिंह बुढाथोकी निर्वाचित भएकी छिन् बुढाथोकी सात हजार चार सय चौध मत प्राप्त गरेकी छिन् भने काङ्ग्रेसकी निर्मला कोइरालाले छ हजार सात सय पैतिस मत पाएकी हुन् सप्तरीको राजविराज नगरपालिकामा जनता समाजवादी पार्टी जसपाले जित हासिल गरेको छ जसपाबाट मेयर पदमा भीमराज यादव र उपमेयर पदमा इसरत प्रवीण विजय भएका हुन् सप्तरीको केन्द्रबिन्दु मानिएको राजविराज नगरपालिकाको सम्पन्न मतगणना अनुसार जसपा नेपालबाट मेयर पदका उम्मेदवार भीमराज यादवले नौ हजार तिन सय छ्यालिस मत ल्याएर विजयी भएका हुन् भीमराज यादवले चार हजार पाँच सय असी मत अन्तरसहित विजय भएका हुन् उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका शम्भु यादवले चार हजार सात सय छ्यासठ मत प्राप्त गरेका छन् यस्तै उपमेयरमा जसपाकै इश्रत प्रवीणले छ मत ल्याएर विजय भएका छन् उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी सुशीला यादवले चार मत प्राप्त गरेकी छिन् भएको जिल्ला निर्वाचन कार्यालय सप्तरीले जनाएको छ एमालेको गढमानी सर्लाहीको हरिवन नगरपालिका नेकपा माओवादीले जितेको छ मेयरमा माओवादी केन्द्रका रमेश बुढाथोकी कमल विजय भएका छन् बुढाथोकी एमालेका निवर्तमान मेयर गणेश परसाईलाई पराजित गर्दै मेयरमा विजय भएका हुन् बुढाथोकीले परसाईलाई एक सय त्रिपन्न मतले पराजित गरेका छन् सात हजार दुई सय सहित बुढाथोकी विजयी हुँदा पटसाईले छ हजार आठ सय उनपचास मत मात्रै पाएका छन् बुढाथोकी दुई हजार चौहत्तर सालको स्थानीय त निर्वाचनमा एमालेका परसाईसँगै पराजित भएका थिए हरिवनसहित मावादिली सर्लाहीमा तिन नगरपालिका र एक गाउँपालिकामा जित निकालेको छ उपमेरमा भने एमालेकी हरिमाया घलान विजय भएकी छिन् घलान छ हजार आठ सय पचपन्न मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रकी पदमा मुक्ताले पाँच हजार तिन सय एक्काइस मत प्राप्त गरिन् हरिवनको वडा नम्बर एक दुई चार र नौको वडाध्यक्ष सहित सबै पद काङ्ग्रेसले जितेको छ वडा नम्बर तीन सात दस र एघारको वडाध्यक्ष सहित सबै पदमा एमाले उम्मेद्वार विजय भएका छन् भने वडा नम्बर पाँच र छमा नेकपा एकीकृत समाजवादीले जित निकालेको छ सर्लाहेको ईश्वरपुर नगरपालिकाको मेयर उपमेयर दुवै पदमा नेपाली काङ्ग्रेसले जितेको छ नगरपालिकाको मेयरमा काङ्ग्रेसका उम्मेद्वार मनोज कुमार आचार्य निर्वाचित हुनुभएको छ उहाँले आठ हजार चार सय अस्सी मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार मनोज कुमार देवकोटाले छ हजार नौ सय साठी मत प्राप्त गर्नुभएको हो त्यसै गरी उपमेयरमा पनि नेपाली काङ्ग्रेसकै का रन्जिता देवी चौधरी आठ हजार दुई सय अडसठ मत प्राप्त गरी निर्वाचित हुनुभएको छ उपमेयर चौधरीका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार एकावती देवी चौधरीले छ हजार दुई सय बावन मत प्राप्त भएको छ भरतपुर महानगरपालिका मेयरमा माओवादी केन्द्रका उम्मेद्वार रेणु दाहालले अग्रता बढाउँदै लगेकी छन् चौवन्न हजार दुई सय चौसठ मतगणना हुँदा उनले तीन हजार दुई सय चौवालिस मतान्तर कायम गरेकी छिन् गठबन्धनबाट उम्मेद्वार बनिकी धालले बिस हजार चार सय चालिस मत पाउँदा एमाले उम्मेद्वार विजय सुवेदीले सत्र हजार एक सय छ्यानब्बे मत पाएका छन् काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले सात हजार सात सय उनासी मत पाएका छन् उपमेयरमा काँग्रेसका चित्र सेन अधिकारीले बाइस हजार नौ सय आठ मत पाउँदा राप्रपाका हिमला गुरुङको मत तेह्र हजार छ सय अस्सी छ अहिले वडा नम्बर एघार र बाह्रको मतगणना भइरहेको छ काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट मेयर उम्मेद्वार बारिन् शाहको मत पच्चीस हजार चार सय सताइस नाँगेको छ उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार केही सौ स्थापितले तेह्र हजार चार सय निनानब्बे मत पाएका छन् यस्तै नेपाली काङ्ग्रेसकी सृजना सिंहले बाह्र हजार आठ सय ब्यालिस मत ल्याएकी छिन् बालेन एमालेका स्थापितभन्दा एघार हजार नौ सय उन्तिस मत अन्तरले अगाडि छन् उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डाङ्गोल लोकप्रिय मतका साथ पहिलो स्थानमा छिन् उन्नाइस हजार नौ सय छप्पन्न मतसहित डाङ्गोल आग्रह स्थानमा छिन् उनलाई एकीकृत एक समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले छ हजार तिन सय सोह्र मतका साथ रहे आर्थिक इन्डोनेसियाले पाम आयालको निर्यातमा लगाएको प्रतिबन्ध फुकाउने भएको छ सोमबारदेखि निर्यात प्रतिबन्ध हटाउने हटाइने त्यहाँका राष्ट्रपति जोको बिडोडोले बिहिबार पत्रकार सम्मेलनमा बताएका हुन् घरेलु स्तरमा पाम खान पकाउने तेलको भाव आकासिन थालेपछि इन्डोनेसियाले अप्रेल अठाइसदेखि लागू हुने गरी कच्चा पाम आयल र यसको केही डेरी भेटी डेरी डेरीभेटिभ प्रडक्टको निर्यात रोकेको थियो पछिल्लो खबरले युक्रेनमाथि रुसले आक्रमण गरे यता बिग्रिएको विश्वको आपूर्ति श्रृङ्खलामा केही भए पनि राहत हुने विश्लेषण गरिएको छ युक्रेनमाथि रुसले आक्रमण गरे यता स्थानीय स्तरमा आपूर्ति सुनिश्चित गर्न देशहरूले खाद्यान्नको निर्यातमा एकपछि अर्को गर्दै प्रतिबन्ध लगाउन थालेका थिए विश्वको सबैभन्दा ठुलो खाने तेल निर्यातकर्ता देश इन्डोनेसियाको सो कदमले पाम आयालको भाव बढाएको थियो विश्वको कुल पाम आयाल आपूर्तिमा इन्डोनेसियाको अनुपात साठी प्रतिशत रहेको छ सरकारले आपूर्ति बढाएर पाम पामायालको भाव प्रति लिटर चौध हजार रुपियाँमा झार्न खोजेको थियो भाव सो लक्ष्यमा नपुगिकन सरकारले प्रतिबन्ध फुकाएको राष्ट्रपतिले एउटा भिडियोमा भनेका छन् निर्यात बन्द भएसँगै आमदानी घटेको भन्दै सय साना किसानहरूले राजधानी ज र्ता र देशका अन्य क्षेत्रमा प्रतिबन्ध हटाउन विरोध प्रदर्शन गर्न थालेपछि सरकारले लचिलो बनेको हो बहुपक्ष कर्जादाता निकाय विश्व बैंकले रुसले युक्रेनमाथि आक्रमण गरे यता विश्वभर बढेको खास सुरक्षा संकट पास अर्ब डलर खर्च गर्ने भएको छ युक्रेनमाथिको आक्रमणका कारण यी दुई देश बाट हुने अधिकांश अन्नको निर्यात ठप्प भएको छ खाद्यान्नको मूल्यमा भइरहेको वृद्धिले गरिब र सबैभन्दा दयनीय अवस्थामा रहेकाहरूमाथि विनाशकारी प्रभाव पारिरहेको छ विश्व बैङ्कका अध्यक्ष डेभिड मालपपासले एउटा विज्ञप्तिमा भनेका छन् बजारलाई सुसूचित गर्न र स्थिर बनाउन देशहरूले युक्रेनमाथि रुसले आक्रमण गरेपछि भावी उत्पन्नमा गर्न लागेको वृद्धिबारे स्पट रूपमा जानकारी दिनु पर्ने पनि उनले बताए बैङ्कले उपलब्ध गराउन लागेको रकममा बाह्र अर्ब डलर नयाँ परियोजनामा खर्च गर्नेछ अठार अर्ब चाहिँ पराजित गरिसकेको तथा वितरण हुन बाँकी रहेको विद्यमान खाद्य तथा पोन सम्बन्धी परियोजना छ परियोजनाले गरीहरूमाथि उच्च महँगीको प्रभाव कम गर्न कृषि सामाजिक सुरक्षा जल तथा सिंचाई परियोजनालाई टेवा दिने अपेक्षा गरिएको बैङ्कले भनेको छ यो मध्ये अधिकांश रकम अफ्रिका मध्य पूर्व पूर्वी युरोप र मध्य एसिया र दक्षिण एसियामा खर्च गर्ने बताएको छ युक्रेन युद्धको कारण अन्नको आपूर्तिमा देखिएको प्रभावको मारमा सबैभन्दा धेरै यिनै क्षेत्र परेका छन् रुसले कृष्ण सागरबाट युक्रेनको कृषि निर्यात रोकिएको पछि युक्रेन र रुसबाट आयात हुने गहुँमा निर्भर इजिस्ट लगायत देशहरू मारमा परेका छन् यी देशहरूले घरेलु स्तरमा आपूर्ति सुनिश्चित गर्न आफ्नो निर्यातमा पनि प्रतिबन्ध लगाएका छन् पुननिर्माण र विकासका लागि युरोपेली बैङ्कले पनि खाद्य सुरक्षा र कृषि तथा खाद्य सामग्रीको व्यापारका लागि पचास करोड युरोप युरो उपलब्ध गराउँदैछ यो मध्ये बिस करोड युरो युक्रेन र तिस करोड युररा युरो उसका छिमेकी देशहरूलाई उपलब्ध गराइनेछ अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि आफ्ना सामान्य च्यानलहरू मार्फत वित्तीय टेवा दिँदैछ भारतको सर्वोच्च अदालतले पूर्व क्रिकेटर तथा पन्जाब काङ्ग्रेसका पूर्व प्रमुख नवज्योत सिंह सिद्धेलाई एक वर्षको जेल सजाय हुने फैसला गरेको छ सडक यात्राका क्रममा व्यक्ति हत्याको मुद्दामा सर्वोच्चले नवजित सिंहलाई एक वर्षको जेल सजाय तोकेको बिबिसीले हिन्दीले जनाएको छ सन् उन्नाइस सय अठासीमा सिधुले एक व्यक्तिलाई कुटपिट गरेर हत्या गरेको भन्दै मुद्दा परेको थियो त्यसको एक वर्षपछि पन्जाब हरियाणा उच्च अदालतले सिद्धलाई तिन वर्षको कैद सजाय सुनाएको थियो तर उच्च अदालतको फैसला विरुद्ध सिद्धले सन् दुई हजार अठारमा सर्वोच्च अदालतमा निवेदन दिएपछि सर्वोच्च अदालतले सिद्धलाई एक हजार रुपियाँ जरिमानाको फैसला गरेको थियो तर पीडितका परिवारले पुनः सर्वोच्चमा फैसला पुनरावलोकनको निवेदन दिएको थियो आज सर्वोच्चले नवज्योत सिंहलाई दोषी ठहर गरेर एक वर्षको जेल सजाय तोकेको हो सर्वोच्च अदालतको तर्फबाट सजाय सुनाएको विषयमा सिद्धिले आफूले कानूनको पालना गर्ने बताएका छन् श्रीलङ्काले बहुपक्षीय कर्जादाता निकाय विश्व बैङ्कबाट सोह्र करोड डलर पाएको छ अत्यावश्यक वस्तुको आयातका लागि चाहिरी भुक्तानी पूर्तिका लागि सत्तु वित्त पोषण अन्तर्गत सो रकम सहायता पाएको बुधबार श्रीलङ्काली प्रधानमन्त्री रनिल विक्रमेसिंहले बताएका हुन् सो कोषलाई इन्धन आयातमा प्रयोग गर्न सकिन्छ कि भनेर आफूहरूले काम गरिरहेको संसदमा बोल्ने क्रममा उनले बताएका छन् श्रीलङ्काले अहिले दशको यताकै चरम आर्थिक सङ्कट भोगिरहेको छ विदेशी विनियम संचित सुकेपछि सरकार अहिले दैनिक अत्यावश्यक सामना आयात गर्न नसक्ने अवस्थामा पुगेको छ पछिल्लो समय श्रीलङ्काले सन्न उन्नाइस सय अडचालिसमा स्वतन्त्र भए ताकै सबैभन्दा ठूलो आर्थिक सङ्कट बे, बेहोरी रहेको छ अफगानिस्तानको तालिबान सरकारले महिला अधिकारमाथि पुनः बन्देज लगाएको छ तालिबानले अफगानिस्तानका महिला टेलिभिजन प्रस्तुताहरूलाई टेलिभिजनमा आफ्नो अनुहार छोप्न आदेश दिएको छ यो आदेश महिला टेलिभिजन प्रस्तुताहरूले कार्यान्वयन समेत गरेका छन् तर अफगानिस्तानका महिला अधिकार कर्मीहरूले सामाजिक सञ्जालमा यो नयाँ प्रतिबन्धप्रति असन्तुष्टि व्यक्त गरेका छन् तालिबानले यसअघि महिलाहरूलाई सार्वजनिक स्थानहरूमा आफ्नो शरीर छोप्न निर्देशन दिएको थियो भने माध्यमिक विद्यालयमा छात्रालाई पढाउन प्रतिबन्ध समेत लगाएको थियो अफगानिस्तानमा सत्ता हत्याको तालिबानले पछिल्लो रवैयाप्रति मानव अधिकारवादी संस्थाहरूले समेत विरोध जनाएका छन् यू सत्र एसिया कप दुई हजार तेइस छनौटमा नेपाल पोर्ट तिनमा परेको छ एफसीले शुक्रबार छनौटको जका लागि सार्वजनिक गरेको पोटमा नेपाल पोर्ट तिनमा छ पोट तिनमा नेपालसँगै किगरिस्तान उज्बेकिस्तान सिरिया प्यालेस्टाइन चाइनिज ताइपेड म्यानमार कतार टिमोर लिस्टे र सिङ्गापुर छन् बहराइनमा हुने प्रतियोगिताका लागि ज मे छब्बिसमा मलेसियाको राजधानी क्वालम्पुरमा एएफसीले जनाएको छनौटमा एसियाका चौवालिस राष्ट्रिय सहभागी छन् एएफसीले शुक्रबार यु ट्वेन्टी छनौटको ड्र पनि सार्वजनिक गरेको छ एएफसीले यसअघि हुँदै आएको यु सोह्र र यु उन्नाइसको स्थानमा यु सत्र र यु बिस एसिया कप आयोजना गर्न लागेको हो छनौट अस्ट्रेलिया बङ्गलादेश इन्डोनेसिया जोर्डन किरिस्तान ओमान साउदी अरेबिया ताजिकिस्तान उज्बेकिस्तान र भियतनामा गरी दस देशमा आयोजना हुनेछ हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार